Que se grabó. Ya, güey, eso. Eso fue todo el último. Oye, ¿cuál es? Excelente, Zuin. Design Zuin. Ado su. Ado su se grabó, ¿no? O que sobra tener la unola. Y se quiba en el grabó. Emiro, Zuru Pogo, que te comes, aunque se grabó. Oye, eso. Comes, aunque se grabó. सबजना यहाँनिर कन्सर्ट भएको चाहिँ यहाँ हेर्न आउने होइन अरू बोल्दा बोल्दै हिजो अलिक त अलिक बेसी नै बोल्दैछ अब म बोल्दा बोल्दै आइहुन्छु केटा हो होइन त्यो चाहिँ एकदम बानी नै छ होइन अब म बोल्दा बोल्दै आइहुन्छु अनि सबजना यतापट्टि भोलि चाहिँ कन्सर्ट हेर्न आउने होइन अनि हाम्रो चाहिँ ए मेरो हजुर फो निस्किँदैछ होइन त्यो उतापट्टि हेरेर जाने सपोर्ट गर्नु पऱ्यो नि केटा हो मातृभाषा बुझिन केटा हो भन्नु खोजे हिजो अलिक बोल्दा बोल्दा अलिकति बेसी बोले जस्तो लागेको छ होइन बिग फ्यान हेलो सुदीप रे हो हेलो अब अर्को एन्टिअप हिरो म हुन्छु साथी रे ओके जिबोब रे ल त्यस नम्बर न ठिक छ होइन केटा हो हिजो म चाहिँ त्यति भन्नु आएको हो होइन ए मेरो हजुर फो हेर्न जानु पऱ्यो होइन गीत दामी छ केटा हो गीत दामी छैन कसले बनायो भने त्यस्तो गीत त्यहाँ ठाउँको ठाउँ केटा हो ठाउँको ठाउँ भने कोही छ अहिलेसम्म हिस्ट्री इन द मेकिङ हो अहिलेसम्म काम मात्रै काम हेर आऊ केटा हो मेरो काम जहाँ म जहाँ जान्छु नि हिस्ट्री इन द मेकिङ हिस्ट्री सिधै म चाहिँ त्यति भन्नु आएको हो होइन बिग फ्यान थ्याङ्क यू होइन इन्टरनेसनल खान्छु म हो दुइटै छ पुरा परेछ जिबोबलाई सर्ट आउट दिनुहोस् न सुमन सुजुन सुमन सर्ट आउट टु सुमन होइन बिग फ्यान प्लिज टेक माई नेम वान्स रे एलिस शाह रे ओ बिग फ्यान गाह्रो पऱ्यो त ठिक छ ओके अल नेपाल थक फ्यामिली ए सर आउट टु अल नेपाल थक फ्यामिली यसो चलबल दिन आएर यसो चलबल दिन आएर अनि कस्तो हुँदैछ त्यो ट्रिप भाइ रे ट्रिप दामी हुँदैछ जी बाबु आई लभ यु ओके लभ यु टु केटा हो त्यति भन्नु आएको बाबु बरु एक मिनट 32 सेकेन्डकै सुनिन्छ तर केजिएफ 2 नै हेरिन्छ सरी जिबब एन्ड हाकिम दाइले ओके होइन ठिक छ तर गीत चाहिँ खतरा छ केटा हो गीत चाहिँ खतरा छ होइन केटा हो अब तिमीहरू अलिकति बुझेको छैनौ होइन नेपालमा हान्नु पऱ्यो कन्सर्ट रे नेपालमा कन्सर्ट आउँछ होइन म जुत्ता हेर्न आउँछु रे हुन्छ हजुर हामी अब त्यही जुत्ता देखाउनु जान्छ हो नि स्टेजमा होइन त हामी त्यो जुत्ता देखाउनु जाने हो होइन हाकिम दा कहाँ छ अरे हाकिम दा त यहीँ हुनुहुन्छ मिलेन लेभलतिर बाउ बोला ए त्यही त लेभल त हुन त मेरै लेभल मिलिरह हुँदैन होइन केटा हो तर ठिक छ अब बिस्तारै अब लेभल मिलाउँदै जानुपर्छ होइन यति भन्न आएको हो म होइन हिजो बोल्दा बोल्दै के अलिकति बेसी बोलेछ होइन त्यो मैले त्यो गीतको बारेमा के भनेको थिएँ नि केही भएको छैन मलाई त म त थक हो म त रियल थक हो कि आइडन के भयो हुन्छ नि मलाई त के मैले त केही भएको छैन बुझेन केटा हो म यसो चलपल दिन हुँदैन आफ्नो इच्छा पुरा गर्नु जहाँ जहाँ इच्छा पुरा हुन्छ म त्यता बस्छ होइन केटा हो अरू त्यस्तो कुरा छैन अनि हिजो चाहिँ अलिकति बोल्दा बोल्दै अलिकति बढी बोलेछ होइन त्यसको लागि चाहिँ एकदम म माफी माग्छु होइन ए मेरो हजुर फो चाहिँ जङ्की छ होइन केटा हो म त्यति भन्न आएको हो ल धन्यवाद है त ल केटा हो बाई के चाहिँ केटा हो यहाँ अब यसो चल बोल्दिनँ खै को आयो त एकछिन जोइन जोइन आज सो छ केटा हो होइन अब सबजना हेर्न आउनु होला हिजो के भने केटा हो ए मेरो हजुर फोको गीत कम जङ्की छ केटा हो अहिलेसम्म कम जङ्की छ केटा हो सबजना यहाँनिर कन्सर्ट भएको चाहिँ यहाँ हेर्न आउने होइन अरू बोल्दा बोल्दै हिजो अलिकति अलिक बेसी नै बोल्दैछ अब म बोल्दा बोल्दै आइहुन्छु केटा हो होइन त्यो चाहिँ एकदम बानी नै छ होइन अब बोल्दा बोल्दै आइहुन्छु अनि सबजना यतापट्टि भोलि चाहिँ कन्सर्ट हेर्न आउने होइन अनि हाम्रो चाहिँ ए मेरो हजुर फो निस्किँदैछ होइन त्यो उतापट्टि हेरेर जाने सपोर्ट गर्नु पऱ्यो नि केटा हो मातृभाषा बुझिन केटा हो भन्नु खोजे
हिजो अलिक बोल्दा बोल्दा अलिकति बेसी बोले जस्तो लाग्यो त होइन, बिग फ्यान हेलो सुदीप रे हो, हेलो अब अर्को एन्टिअप हिरो म हुन्छु साथी रे, ओके जिबब्बे रे ल त्यस नम्बर न ठिक छ होइन केटा हो, हिजो म चाहिँ त्यति भन्न आएको हो होइन, ए मेरो हजुर फो हेर्न जानु पऱ्यो होइन, गीत दामी छ केटा हो, गीत दामी छैन कसले बनायो भने त्यस्तो गीत त्यहाँ ठाउँको ठाउँ केटा हो, ठाउँको ठाउँ भने कोही छ अहिलेसम्म, हिस्ट्री इन द मेकिङ हो अहिलेसम्म, काम मात्रै काम हेर हो केटा हो मेरो काम, जहाँ म जहाँ जान्छु नि हिस्ट्री इन द मेकिङ हिस्ट्री सिधै, म चाहिँ त्यति भन्न आएको हो होइन, बिग फ्यान बिग फ्यान थ्याङ्क यू होइन, इन्टरनेसनल खान्छु म हो, दुइटै छ पुरा परेछ, जिबाउँदै सर्ट आउट दिनुहोस् न सुमन सुजुन सुमन सर्ट आउट टु सुमन होइन बिग फ्यान, प्लिज टेक माई नेम वान्स रे एलिस शाह रे ल ओ बिग फ्यान, गाह्रो पऱ्यो त ठिक छ ठिक छ ओके, अल नेपाल थक फ्यामिली ए सर्ट आउट टु अल नेपाल थक फ्यामिली, यस्तो चलबल दिन आएर यस्तो चलबल दिन आएर, अनि कस्तो हुँदैछ त्यो ट्रिप भाइले, ट्रिप दामी हुँदैछ, जी बाबु आई लभ यु ओके लभ यु केटा हो कि त्यति भन्नु आएको बाबु बरु एक मिनट 32 सेकेन्डकै सुनिन्छ तर केजिएफ 2 नै हेरिन्छ, सरी जी बाबु एन्ड हाकिम दाइले ओके होइन ठिक छ, तर गीत चाहिँ खतरा छ केटा हो, गीत चाहिँ खतरा छ होइन केटा हो, अब तिमीहरू अलिकति बुझेको छैनौ होइन, नेपालमा हान्नु पऱ्यो कन्सर्ट रे, नेपालमा कन्सर्ट आउँछ होइन, म जुत्ता हेर्न आउँछु रे, हुन्छ हजुर हामी अब त्यही जुत्ता देखाउनु जान्छ हो नि स्टेजमा होइन, हामी त्यो जुत्ता देखाउनु जाने हो होइन, हाकिम दा कहाँ छ अरे, हाकिम दा त यहीँ हुनुहुन्छ मिलेन लेभलतिर बाउ बोला ए रे, त्यही त लेभल त हुन त मेरै लेभल मिलिरह हुँदैन होइन केटा हो, तर ठिक छ अब बिस्तारै अब लेभल मिलाउँदै जानुपर्छ होइन, यति भन्न आएको हो म होइन, हिजो बोल्दा बोल्दै के अलिकति बेसी बोलेछ होइन, त्यो मैले त्यो गीतको बारेमा के भनेको थिएँ नि, केही भएको छैन मलाई त, म त थक हो म त रियल थक हो कि आइडन कि भयो हुन्छ नि, मलाई त के मैले त केही भएको छैन बुझेन केटा हो, म यसो चलपल दिन हुँदैन आफ्नो इच्छा पुरा गर्नु, जहाँ जहाँ इच्छा पुरा हुन्छ म त्यता बस्छ होइन केटा हो, अरू त्यस्तो कुरा छैन, अनि हिजो चाहिँ अलिकति बोल्दा बोल्दै अलिकति बढी बोलेछ होइन, त्यसको लागि चाहिँ एकदम म माफी माग्छु होइन, ए मेरो फो ए मेरो हजुर फो चाहिँ जङ्की छ होइन केटा हो, म त्यति भन्न आएको हो ल, धन्यवाद है त ल केटा हो बाई।